संस्थाद्वारा आयोजित यस कार्यक्रमका आदरणीय अध्यक्ष प्रोफेसर डाक्टर विश्वम्भर प्याकुरेलज्यू, वरिष्ठ अर्थशास्त्री आदरणीय व्यक्तित्वहरू, सचिवज्यू, आर्थिक सल्लाहकार, उपस्थित सबै महानुभावहरू, मिडियाका मित्रहरू, सबैलाई नमस्कार। विषयवस्तुहरू अत्यन्त गम्भीरताका साथ, चिन्ताका साथ र सहृदयका साथ यहाँ प्रस्तुत गरिएका छन्। चिन्ता, अपेक्षा र आशा व्यक्त भएका छन्। त्यसलाई म सम्मान गर्न चाहन्छु र यहाँले प्रस्तुत गर्नुभएका विषयले बजेट निर्माणको सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्ने मैले विश्वास लिएको छु। यहाँ थुप्रै विषयहरू आए। आयात कसरी कम गर्ने, निर्यात कसरी बढाउने, रिसोर्स परिचालनको सन्दर्भमा, परियोजनाको खर्चको सन्दर्भमा, प्राथमिकता कसरी निर्धारण गर्ने, अब असमानता कसरी हटाउने, अनौपचारिक अर्थतन्त्र औपचारिकतामा औपचारिक अर्थतन्त्र कसरी बदल्ने, राजस्वको खर्च, अर्थ मन्त्रालय के हो, अर्थ मन्त्रालय बारेको प्रश्न लगायतका तमाम विषयहरू यहाँ उठेका छन्। ती आफ्नो भाषा शैलीमा महत्त्वका साथ उठाइएका विषयहरूलाई म स्वीकार गर्दछु। त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जुनसुकै कोणबाट आए पनि ती अहिलेको समस्यालाई समाधान गर्न, भावी योजनालाई मद्दत पुर्याउनकै लागि आएका हुन् भन्ने मैले बुझेको छु। अब अर्थशास्त्रको विज्ञहरूको अगाडि मैले अर्थशास्त्रको कुरा गरिराख्दा त्यति सान्दर्भिक नहोला। म यहाँ के कुरा राख्न चाहन्छु भने एउटा गरिबको लागि के होला अर्थतन्त्र, के होला अर्थशास्त्र? सायद पेटभरि खान, श्रम गर्न योग्य इनर्जी प्राप्त गर्ने कुरा, आफ्नो बच्चालाई पढाउने कुरा, बिरामी हुँदा उपचार गर्ने कुरा, यति नै त्यसको अर्थशास्त्र हो, अर्थतन्त्र हो जस्तो लाग्छ मलाई। अब एउटा मध्यम स्तरको व्यक्तिको लागि, मध्यम स्तरको व्यवसायीको लागि ऊ ठुलो व्यवसायमा रूपान्तरण हुने, उसको आर्थिक क्षमतालाई वृद्धि गर्ने, आफ्नो पहुँच विस्तार गर्ने नै होला। एउटा ठुलो व्यवसायीको लागि आफ्नो आर्थिक उन्नति मार्फत आफ्नो पहुँच, आफ्नो क्षेत्र विस्तार गर्ने, छलाङ मार्ने नै होला। त राष्ट्रको कुरा पनि त्यस्तै होला। हाम्रो जस्तो देशको लागि, हाम्रो लागि जनताका मौलिक अधिकारहरूको प्रयोग गर्न पाउन सक्नुपर्छ, बनाउन सक्नुपर्छ। हामीले त्यो कुरा सेवा सुविधा दिनुपर्छ। शान्ति, सुरक्षा, स्वास्थ्य, शिक्षा, रोजगारी दिन सक्नुपर्छ। सबैलाई आधारभूत रूपमा सन्तुष्टि प्राप्त हुनुपर्छ। सामाजिक जीवन उनीहरूको खुसी हुनुपर्छ, विभेद अन्त हुनुपर्छ भन्ने हाम्रो जस्तो देशको अर्थतन्त्रको कुरा सार होला, आर्थिक कुराको महत्त्व होला। अब ठुला राष्ट्रहरूको कुरा, विकसित राष्ट्रहरूको कुरा आज के छ त? के होला भन्दा कसरी हुन्छ प्रतिस्पर्धीलाई डिमोरलाइज गर्ने, युद्ध लड्ने, नयाँ हतियारहरू निर्माण गर्ने, हतियारको व्यापार गर्ने र आफ्नो राष्ट्रलाई शक्तिशाली बनाउने, साम्राज्य खडा गर्ने ठुला राष्ट्रहरूको अर्थतन्त्र होला। त्यसकारणले यसका आफ्ना परिभाषा होला है। ती परिभाषामा हाम्रो आजको कुरा के हो भने जनताको जीवन सहज कसरी बनाउने भन्ने प्रश्नसँग सम्बन्धित छ हाम्रो अर्थतन्त्रको। हामीले जे कुरा गरिरहेका छौँ अहिले त्यतैतिर हाम्रो ध्यान केन्द्रित छ। हो, हामी पनि हाम्रो देशलाई समृद्ध बनाउन चाहन्छौँ। हामी पनि त्यसको विकास क्रमसँगै भोलि त्यो खालको महत्त्वाकांक्षा हामीमा पनि हुनु पर्ला। तर आज हाम्रो कुरा त्यो सामाजिक विभेदको अन्त्य गर्ने हो। एउटा
सापेक्षिक समानताको जीवन व्यतीत गर्न पाउने जनताको अधिकारलाई सुनिश्चित गर्ने संविधानले भनेका मौलिक अधिकारहरूको स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार, श्रमको अधिकार लगायतका अधिकारहरूको प्रयोग गर्न सक्ने बनाउने नै आजको हाम्रो अर्थतन्त्रको मुख्य पक्ष हो भन्ने मलाई लागेको छ। त्यसको लागि हामीले गर्ने के भन्ने प्रश्न यहाँ आएको छ। अब कसरी गर्ने भन्ने कुरामा यहाँ धेरै समस्याहरूको बारेमा कुरा आयो। समस्याहरूको बारेमा सुझावहरू आएका छन्। समस्यामूलक सुझावहरू आएका छन्। समस्याको पहिचान हामीले गर्यौँ र सँगसँगै समाधानका पनि केही कुराहरू आएका छन्। मूलभूत रूपमा समस्या पहिचान भएका छन्। अब पहिचान भएका समस्याहरूलाई समाधान गर्ने त्यो सुशासनको तर्फबाट शून्य सहनशीलताको कुरा होस्, भ्रष्टाचारको न्यूनीकरण गरी अन्त गर्ने कुरा होस्, वा हाम्रा भएका संस्था र संरचनाहरूको परिचालको कुरा होस्, हामीसँग भएको पुँजीको परिचालको कुरा होस्, हाम्रो जनशक्ति परिचालको कुरा होस्, हामीले कसरी गर्ने, हाम्रो स्रोत साधनको परिचालन कसरी गर्ने भन्ने प्रश्न, त्यसलाई अर्को रूपमा भन्यो भने अर्थशास्त्रको भाषामा के भन्छ मलाई थाहा छैन, अर्को भाषामा भन्यो हामीसित भएको स्रोत साधन श्रम शक्तिको व्यवस्थापन सदुपयोग उपयोग गर्ने प्रश्न आजको मुख्य कुरा हो। त्यसो गर्नका लागि हाम्रा समस्या के हुन् त? हाम्रा समस्या हाम्रा संस्थागत सुदृढीकरणका समस्याहरू। हाम्रा संस्थाहरू बलिया छैनन्। हाम्रो संस्था बलियो हुनुपर्छ। हाम्रो संस्था बलियो नहुनु, कमिटमेन्टको हिसाबले बलियो, पारदर्शिका हिसाबले बलियो, कार्यान्वयनका हिसाबले बलियो, जनताका समस्याहरूलाई समाधान गरेर बुझ्ने दृष्टिकोणले बलियो, त्यस्तो संस्था निर्माण गर्ने कुरा। हामी एउटा लामो प्रक्रियाबाट अर्थशास्त्र र राजनीति, अर्को भाषामा भन्यो एउटै पाटाका एउटै सिक्काका दुईटा पाटा पनि हुन् भन्न सकिन्छ। हामी लामो समय एउटा परिस्थितिबाट अगाडि आयौँ र त्यसको स्थायित्व निर्माण गर्ने क्रममै अझ पनि एउटा अस्थिरताकै क्षणमा छौँ। त्यसले सबभन्दा ठुलो प्रभाव पारेको छ हाम्रो अर्थतन्त्रमा। हाम्रा व्यवस्थापन कला र क्षमताहरूमा त्यसले असर पारेको छ। हाम्रो सुशासनमा त्यसले असर पारेको छ। हामी कहाँ गरिब छौँ र? हामी स्रोत साधन सम्पन्न देशको कमजोर अर्थतन्त्र भएको मात्रै हो। हामीसित भएको हाम्रो सम्पूर्ण सम्पत्तिलाई पुँजी बान्दियो भने हामी कसरी गरिब हुन सक्छौँ? तर त्यो चलायमान भएन, त्यसको उपयोग भएन, त्यसको व्यवस्थापन भएन, त्यसको परिचालन भएन भने त्यसको अर्थ पनि हुँदैन। आजको हाम्रो चुनौती संस्थागत सुदृढीकरण मुख्य समस्या हो भन्ने मैले फिल गरिरहेको छु। त्यसलाई बलियो बनाउनका लागि एउटा नयाँ सङ्कल्पको आवश्यकता छ र आफैप्रति निर्मम भएर एउटा लक्ष्यप्रति प्रतिबद्ध जानुपर्ने आजको आवश्यकता छ। अघि यहाँ केही सन्दर्भहरू पनि उठे, विषयहरू पनि उठे, मैले त्यसरी नै भन्न मिलिहाल्दैन, तर पनि सायद यहाँहरूले इङ्गित गरेको त्यतैतिर हो। राजनीतिक क्षेत्रले के रहेछ भनेर प्रश्न आयो, त्यो हामीलाई जे इङ्गित गर्नुभयो ती हाम्रा कमजोरी नै हुन्। ती कुरालाई सच्याउनु पर्ने आजको आवश्यकता छ। आज बिहानदेखि अघिसम्म राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक भएको थियो।
मैले त्यहाँ पनि यही कुरा राखेको थिएँ। हाम्रो संरचनागत समस्यालाई सुधार नगरिकन, हाम्रो व्यवस्थापनको समस्यालाई यसको क्षमता वृद्धि नगरिकन, हाम्रो कार्य सम्पादनका क्षेत्रमा रहेका हाम्रा कमीहरूलाई नसच्याइकन हामीले भने जस्तो लक्ष्य हासिल गर्न सक्दैनौँ। अहिलेको तरिकाबाट हामी गएर मात्रै अब हामी ठुलो प्रगति गर्न सक्दैनौँ। मात्रात्मक कुरा त हुँदै जान्छ, गुणात्मक परिवर्तन हामी गर्न सक्दैनौँ। आज माग भएको कुरा के हो भने गुणात्मक परिवर्तनको माग भएको हो। अर्थ मन्त्रालय व्यवहारको एउटा समस्या यहाँलाई भन्यौँ, 1600 वटा 24 लाखवाला सडक प्रतिस्थापन विधेयकमा मैले त्यसलाई स्थगित गरेर पछि हामीले खारिज गर्ने प्रक्रियामा हामी गयौँ। कतिपय त टेन्डर भइसकेछन्, अब खारिज गरे पनि साध्य सुख छैन। 24 लाखले कत्रो सडक बन्छ कि बन्दैन, त्यो पैसा खर्च हुन्छ भनेर भन्ने जस्ता प्रश्नहरू, सङ्घीयतालाई कार्यान्वयन गर्ने आजको सङ्घीयता, आजको हाम्रो संरचना सङ्घीयता हो, समावेशी लोकतन्त्र हो। त्यसलाई बलियो बनाउने, सुदृढ बनाउने